लकडाउनको समयमा मनोरञ्जनात्मक भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, लामो भिडियो कल गर्ने जस्ता तपाईँ हाम्रा बानीले अहिले इन्टरनेटको खपत निकै बढेको छ। यसरी इन्टरनेट ब्यान्डविथ खपत बढ्दा सेवा प्रदायकको पूर्वाधार र नेटवर्कमै समस्या पैदा हुने जोखिम पनि उत्तिकै छ। जोखिम बढ्दै जाँदा इन्टरनेट सेवा नै अवरुद्ध नहोला भन्न सकिन्न। त्यसैले अहिलेको जटिल अवस्थामा इन्टरनेटको बुद्धिमत्तापूर्ण प्रयोग तपाईँ हाम्रो दायित्व पनि हो। यस्तै किसिमको जोखिमलाई मध्यनजर गर्दै युट्युब, डिज्नी, नेटफ्लिक्स जस्ता माध्यमले लकडाउन अवधिभरका लागि भिडियोको गुणस्तर घटाएर ब्यान्डविथ खपत सीमित गर्ने प्रयास गरिरहेका छन्। जिम्मेवार प्रयोगकर्ताको रूपमा तपाईँ हामीले पनि निम्न कुरामा ध्यान दिएर इन्टरनेट अवरुद्ध हुने जोखिम घटाउन सक्छौं। प्राथमिकता अनुसार मात्र इन्टरनेट प्रयोग गरौं। यसरी इन्टरनेटको खपतलाई व्यवस्थित गरी आफू पनि र अरूलाई पनि निरन्तर इन्टरनेट प्रयोग गर्न सहयोग गरौं। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा अहिलेको असहज परिस्थिति जुन कोरोना भाइरस कोभिड-19 ले निम्ति आएको छ, यो असहज परिस्थितिमा तपाईका असहजता, तपाईका समस्या, तपाईका जिज्ञासा र गुनासाहरू सम्बोधन गर्ने प्रयास गर्नेछौँ। तपाईले आफ्ना समस्याहरू हामीलाई टिपाउन सक्नुहुनेछ, हामीलाई भन्न सक्नुहुनेछ। हामी सम्बन्धित निकाय समक्ष ती कुराहरू राखेर समस्याको समाधानको पहल गर्ने गर्दछौँ। त्यही कारणले हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौँ। तपाईले हामीलाई सम्पर्क गर्ने माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गरेका जुनसुकै माध्यमबाट पनि तपाईँ हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ र हामीले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। नेपालीहरूको ठुलो चाड दशैं तिहार पनि सकिसकेको छ। अब नजिकै आएको छठ पर्व पनि छ। कोरोना भाइरसका बीचमा अहिले जसरी हामी चाडपर्वहरू मनाउँदैछौँ, विज्ञहरूले भन्दै आउनु भएको छ सतर्कता आवश्यक छ। तर जसरी स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्छ, जसमा मास्कको कुरा छ, भौतिक दूरीको कुरा छ, सरसफाई वा सेनिटाइज गर्ने कुराहरू छ, त्यो भइरहेको देखिँदैन। त्यसले गर्दा थप जोखिम निम्तिँदैछ। यसबीचमा अब नजिकै आइरहेको छठ पर्व जुन 4 दिनसम्म मनाइने गर्दछ, छठ पर्व जहाँ नदी, पोखरी, तलाउका यो जलाशयहरू लगायतका जलाशयहरूको घाटमा जुन सजिसाउ गर्ने त्यहाँ जुन ठुलो यो पर्व हो, यसले गर्दा यो कोरोना भाइरस त्यहाँबाट जोखिम बढ्न सक्छ भन्ने विज्ञहरूले भन्दै आउनु भएको छ। विशेष गरेर अहिले यो परिस्थितिमा यो चाडपर्व पनि छ र यो असहज परिस्थितिमा के कसरी व्यवस्थापनका कुराहरू भइरहेका छन् भनेर आज हामी त्यतातिर पनि ध्यानाकर्षण गराउनेछौँ। के भइरहेको छ त्यसबारेमा पनि बुझ्नेछौँ। यसै गरेर अर्को एउटा महत्त्वपूर्ण विषय जुन मैले भर्खरै पनि जोडिसकेको छु कि जसरी स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्छ भनिरहँदाखेरि हामीले पनि देखेका छौँ अहिले त्यो मापदण्डहरू पालना भइरहेको छैन। मानिसहरूले मास्क लगाउने गर्दछन्, कतिले मास्क लगाउने नै गर्दैछन् भने कतिले सही रूपमा मास्कको प्रयोग नै गरिरहेका छैनन्। यसले गर्दा जोखिम बढेको छ। अझ विज्ञहरूले त भन्दै आउनु भएको छ यो चिसो मौसम हो, यो जाडो मौसममा यो भाइरसले झन् जोखिम बढाउन सक्छ है भनेर भनिरहनु भएको छ। त्यसैले हामीले सतर्कता अपनाउन जरुरी छ, सतर्क हुन जरुरी छ। हामी यिनै विषयवस्तुमाथि आज केन्द्रित हुनेछौँ। तपाईले हामीलाई राख्नुभएका गुनासा, जिज्ञासा, समस्याहरू हामी सम्बोधन गर्ने प्रयास गर्ने गर्दछौँ यो कार्यक्रममा र तपाईँहरूकै यो जिज्ञासा हामीलाई प्राप्त भए बमोजिम आज हामी यो विषयमा केन्द्रित हुन गइरहेका छौँ। पक्कै पनि तपाईँले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिले जसरी यो कोरोना भाइरस यो फैलिरहेको छ, यसले कति धेरैको मृत्यु भइसकेको छ र कति धेरै जोखिम बढाएको छ। अझ विशेष गरेर ज्येष्ठ नागरिक र ससाना बालबालिकाहरू यसको जोखिममा पर्न सक्छन् है। त्यसैले युवा पुस्ता अझ बढी सतर्क हुन जरुरी छ भनेर विज्ञहरूले भनिरहनु भएको छ। त्यसैले हामीले
ख्याल गर्नुपर्ने आवश्यकता छ। हामी पहिलो विषयमा केन्द्रित हुन गइरहेका छौँ, जुन अहिले छठ पर्व नजिकिएको छ, आइ नै सकेको छ हाम्रो घर आँगनमा। र यो छठ पर्वसँगै यो कोरोना भाइरसका बीचमा हामीले कसरी चाहिँ अब पर्व मनाउनु पर्छ त, र पर्व मनाउनका लागि के कसरी अनुरोधहरू गरिएको छ, के कस्ता कडी कडाइका कुराहरू अथवा अरू कुराहरू व्यवस्थापनको पाटोबाट हामी त्यो बुझ्ने प्रयास गरिरहेका छौँ, जसका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ महोत्तरीका प्रमुख जिल्लाधिकारी कृष्णबहादुर कटवालज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जस्तो हामीले भर्खरै दसैँ तिहारलाई बिदाई गरिसकेका छौँ, अब छठ पर्व नजिकै छ। अझ विशेष गरेर महोत्तरीमा यो छठ पर्व अझ धुमधामका साथ मनाइन्छ होइन। नदी नाला, यो खोला, यो पोखरीहरूमा यो विशेष रूपमा मनाइन्छ र यो पानीको सम्पर्कमा आउँदाखेरि चाहिँ यो भाइरस चाहिँ अझ बढी जोखिमपूर्ण हुन्छ कि भनेर विज्ञले भनिरहँदा र त्यहाँ चाहिँ स्थानीयहरू चाहिँ यो घाटहरू सजाउ गर्न, बजारमा किनमेलहरू गर्ने त्यो बढेको छ भनेर हामीलाई केही सूचनाहरू प्राप्त भइरहँदा तपाईहरूको भूमिका चाहिँ त्यहाँ के रहन्छ, के गरिरहनु भएको छ? दर्शकवृन्द, महोत्तरीका प्रमुख जिल्लाधिकारीज्यू हुनुहुन्छ अहिले हाम्रो सम्पर्कमा। उहाँसँग हामीले भर्खरै एउटा प्रश्न राखेका छौँ। जसरी हामीलाई गुनासो पनि प्राप्त भएको छ कि महोत्तरी जिल्लामा बजारमा किनमेल गर्नेहरूको भिड बढेको छ, घाट सजाउनका लागि स्थानीयहरूको भिड बढेको छ, त्यसले यो परिस्थितिमा जोखिम बढेको छ भनेर कुराहरू भइरहँदा त्यही कुरा हामी प्रमुख जिल्लाधिकारीसँग कुरा गर्दैछौँ। भनेपछि जोखिम बढाए नि, अब तपाईँहरूले के गरिरहनु भएको छ त्यता? दर्शकवृन्द, हामी प्रविधिलाई सामान्यतर्फ लग्दै उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। प्रमुख जिल्लाधिकारीज्यू, यहाँले सुनिरहनु भएको छ हामीलाई? हजुर, मैले भर्खरै यहाँलाई एउटा जिज्ञासा राखेको थिएँ। जसरी अहिले छठ पर्व जुन धुमधामका साथ मनाइन्छ, त्यहाँ यो पोखरी, तलाउ, यो नदी किनाराहरूमा जसरी यो जमघट हुने, त्यसले गर्दा कोभिडको सङ्क्रमण हुने कुराहरू विज्ञहरूले भनिरहँदा फेरि त्यहाँ अर्को कुरा यो बजारमा किनमेल गर्ने अनि घाटहरू सजाउनका लागि स्थानीयहरूको त्यो अनुसारको तत्परता, छठ पर्व राम्रैसँग मनाउनुपर्छ भन्ने कुराहरू भइरहँदा अब यो जोखिम अझै बढाउँछ भन्ने कुराहरू भइरहेको छ। हामी प्रमुख जिल्लाधिकारीज्यूसँग यसबारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी उहाँसँग भाइबर मार्फत जोडिरहेका छौँ, तर प्रविधिले हामीलाई केही साथ दिइरहेको छैन। तर उहाँ फेरि पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। यहाँले मेरो त्यो जिज्ञासा यदि सुन्नुभएको हो भने कृपया केही बताइदिनुहोस् न त्यसमा। हजुर, हुन्छ, धन्यवाद यहाँलाई। अब हामीले यो दसैँ तिहार र छठको बारेमा सुरक्षा रणनीति बनाएर सूचना जारी गरिसकेका छौँ र त्यो सूचनामा चाहिँ हामीले भनेका छौँ कि 25 जना भन्दा बढ्ता भिडभाड गरेर नबस्ने। हजुर, सँगै सुरक्षाका सम्पूर्ण स्वास्थ्यका मापदण्डहरू पुरा गर्ने, अब सेनिटाइजर, मास्क प्रयोग गर्ने र एकअर्कामा 1 मिटरको दूरी राखेर 1 मिटर दूरी राखेर काम गर्ने भनेर हामीले सूचना जारी गरिसकेका छौँ। हाम्रो सुरक्षा कर्मीहरूलाई हामीले सुरक्षाकी सबैतिर परिचालन गरिसकेको अवस्था छ। यद्यपि अब यो तराईमा चाहिँ अब यो धार्मिक कुराले होला धेरै जनमानस चाहिँ पूजा गर्न पाउनुपर्छ भन्ने मानिस हुनुहुन्छ। यद्यपि हामीहरूले उहाँलाई चाहिँ समुदाय पूजा गर्न हाम्रा सुरक्षाकर्मीहरूले, सुरक्षा निकायहरूले चाहिँ यसलाई व्यवस्थित गर्न प्रयास गर्नु भएको छ र हामीहरूले सम्पूर्ण स्थानीय पालिकाहरू 15वटा पालिकाहरूलाई चाहिँ हामी नगरपालिका र गाउँपालिकाहरूलाई जुन क्षेत्रमा त्यो छठ पूजा गरिन्छ त्यो छठ पूजा गर्ने क्रममा चाहिँ तपाईँहरूका स्वयंसेवक लगाएर कमसेकम पनि यो रोगको सङ्क्रमणबाट बच्नको लागि जनता र जनचेतना फैलाउन र आवश्यक स्वयंसेवक प्रयोग गरेर सहजीकरण गर्नलाई पनि भनिसकेका छौँ। र अब लगभग 2 नम्बर प्रदेशमा, प्रथम प्रदेशमा 2मा अब यो छठ पूजा मनाउने क्रम चाहिँ छ नै। यसलाई अब
सबै जनताहरूले आफै सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको हजुर छ। जस्तो प्रमुख जिल्लाधिकारीजी यहाँले भन्नुभयो सहजीकरणका लागि आग्रह पनि गरिसक्नु भएको छ भनेर, तर कहीँ कतै हामीलाई के सूचना प्राप्त भएको छ अथवा के कुराहरू आइरहेको छ भने केही स्थानीय तहहरूले चाहिँ छठ पर्व चाहिँ राम्रैसँग मनाउन पाउनुपर्छ भन्नेमा हुनुहुन्छ भन्ने कुरा छ। त्यसले गर्दा यो अलिकति यहाँहरूको र स्थानीय तहहरूबीच समन्वयात्मक भूमिकाको कमी पो भयो कि जसले गर्दा जोखिम बढ्छ कि भन्ने कुराहरू पनि आइरहेको छ भनेपछि यसमा चाहिँ के हो यो कुरा? समन्वय हामी गरेकै छ, तर अब अहिले त्यो धार्मिक हिसाबले मान्छेहरू अलिक त्यो मनाउन पाउनुपर्छ भन्ने मान्छे देखिन्छ होइन। अब जनताहरू एवेयर नभएको पनि भन्ने होइन, त्यही पनि त्यो अब पूजापाठ गर्नुमा चाहिँ अलिक पाउनुपर्छ भन्ने आवश्यक मतलब उहाँहरूको माग देखिन्छ। त्यसैले हामीले चाहिँ के भएको छ भने त्यो घाटमा पनि अलिक फराकिलोसँगले आफ्नो परिवारका मान्छे मात्रै बसेर अलग अलग बसेर र अलिक फराकिलो ठाउँमा बसेर एकदम भिडभाड नगरेर यसरी बस्ने खालको कुराहरू हामीले गरेका छौँ। हजुर जस्तो हामीले यहाँले पनि आग्रह गरिरहनु भएको छ, विज्ञहरूले पनि भनिरहनु भएको छ, हामीले दसैँ र तिहारमा पनि हेऱ्यौँ जसरी त्यहाँ कतिपय ठाउँमा कतिपय मानिसहरूले चाहिँ स्वास्थ्य मापदण्डहरू पालना गरेकै देखिएन, मास्क नलगाउने, त्यो भौतिक दूरी त छँदै छैन भनेपछि छठ पर्वमा पनि त्यही नै दोहोरिने चाहिँ सम्भावना छ भनेपछि कडाई गर्ने अथवा कसैलाई चाहिँ त्यो एकदम यहाँहरूले कडाइका साथ केही योजनाहरू त्यस्तो बनाउनु भएको छ कि खालि सम्झाइ बुझाइ गर्ने त्यही मात्रै छ? कडा भन्नाले अब पूजै छ्याक्कै रुने अवस्था चाहिँ अहिले यहाँ देखिँदैन हेर्दाखेरि। हजुर तर त्यही हो, हामीले परिवारका मान्छेहरू छुट्टै बसेर एउटा चाहिँ अब किन तलाउमा र तलाउमा त तपाईँको ठाउँ धेरै हुन्छ नि, तलाउ र खोलाहरूमा हुन्छ प्रायः, त्यसमा चाहिँ अब टेक्सटाइल त्यस्तो भिडभाड हुँदैन। बरु तपाईँले भने त किनमेल गर्ने बेलामा हो। हजुर प्रमुख जिल्लाधिकारीज्यू तपाईँ सम्पर्कमै हुनुहुन्छ भन्ने लागेको छ, उहाँ सम्पर्कमै हुनुहुन्छ। जस्तो अहिले महोत्तरीलाई चाहिँ तपाईँले अब यो कोरोना भाइरस सबैतिर फैलिरहँदाखेरि होइन कस्तो देख्नुहुन्छ महोत्तरी जिल्लामा चाहिँ? त्यहाँ अझै जोखिम बढ्दै गएको हो कि अथवा नियन्त्रणमा छ कि कस्तो देख्नुहुन्छ? अब हामीसँग 2000 प्लस मान्छेहरू होइन, हामी कहाँ 2000 भन्दा बढी मान्छेहरू सङ्क्रमण भएको अवस्था हो र उहाँहरू अहिले सम्पूर्ण चाहिँ व्यक्तिहरू निको भएर घर गइसकेको अवस्था छ। हजुर त्यस कारणले यहाँ त्यस्तो ठुलो समस्या देखिएको छैन। हस् धन्यवाद प्रमुख जिल्लाधिकारीज्यू। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो महोत्तरी जिल्लाका प्रमुख जिल्लाधिकारी कृष्णबहादुर कटुवालज्यू। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ। बिचमा यो सम्पर्क यो हुने नहुने केही समस्याहरू आइ नै रहे। जसरी उहाँले भन्नुभयो छठ पर्व धुमधामका साथ मनाइन्छ नै, स्थानीयको आस्था पनि रहेको छ, तर त्यसका साथसाथै कोरोना भाइरसको सन्तास पनि छ भनेपछि त्यो दुवै कुरालाई मिलाएर यो स्वास्थ्य मापदण्डहरू पालना गर्न लगाएर र उहाँहरूलाई आह्वान पनि गरेर स्थानीय तहसँग समन्वय पनि भइरहेको छ, त्यो अनुसारको छठ पर्व मनाइन्छ, सम्भवतः जोखिम नहोला भन्ने उहाँले कुरालाई राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द हामीसँग अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ, तर त्यो विषयमा प्रवेश गर्न अगाडि अहिले केही महत्त्वपूर्ण जानकारी यहाँ हामी प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू। शान्ति सुरक्षा सम्बन्धी सहयोगका लागि नेपाल प्रहरीको 100। कुनै पनि समस्या परेमा वा गुनासो गर्नु परेमा हेलो सरकारको 1111। बजारमा कृत्रिम अभाव वा अत्याधिक महँगी बढेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको 1137। स्वास्थ्य सम्बन्धी जानकारी वा सहयोग लिन परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133। वैदेशिक रोजगार सम्बन्धी समस्या वा गुनासो भएमा श्रम कल सेन्टरको 1141। दर्शकवृन्द, यो महत्त्वपूर्ण जानकारी हामीले प्रस्तुत गर्यौँ। यहाँहरूका पनि समस्या छन् भनेदेखि ती निकायहरूमा पनि यहाँले सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। साथमा हामी छँदैछौँ 24 घण्टा। यहाँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुने हुनेछ। दर्शकवृन्द, अहिले काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ र यो चिसोमा कोरोना भाइरसको सङ्क्रमण झन् तीव्र रूपमा फैलिने भनेर जनस्वास्थ्य विज्ञले भनि नै रहनु भएको छ। यसमा फेरि अर्को एउटा कुरा के जोडिन्छ भने नेपालीहरूले मनाउने ठुला चाडहरू यो बीचमा परेका छन्। दशैं सकिसकेको छ, तिहार सकिसकेको छ, छठ पर्व नजिकै छ र जसरी स्वास्थ्य मापदण्डहरू पालना हुनुपर्दछ भन्ने कुराहरू भइरहेको छ त्यो यो बीचमा भएन। मास्क नलगाउने, भौतिक दूरी कायम नगर्ने, सरसफाइ नगर्ने, हात नधुने जस्ता कुराहरू भएका छन्। यसले गर्दा जोखिम बढ्यो है, अब जोखिम बढ्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यसैले हामी अब कतिको जोखिममा छौँ त हामी, यो मौसमले झन् कतिको साथ दिन्छ त सङ्क्रमण फैलाउनको लागि लगायतका कुराहरू हामी गर्न गइरहेका छौँ, जसका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारीज्यू। डाक्टर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, नमस्कार। जस्तो यहाँले पनि देख्नुभयो होला, यो अहिले जति पनि हामीले चाडपर्वहरू मनायौँ र नजिकै देश यो चाडपर्व मनाउँदा जसरी हामीले देउसी भैलो नखेल्नका लागि आग्रह गऱ्यौँ, यो मास्क लगाउनु हुनका लागि आग्रह गऱ्यौँ, सेनिटाइज गर्नेदेखि भौतिक दूरी कायम गर्नका लागि जति पनि आग्रह गऱ्यौँ त्यो त्यति धेरै कार्यान्वयन भएको देखिएन भनेपछि अब जोखिम झन् यो मौसम चिसो मौसम पनि अब छ भनेपछि जोखिम अझ बढ्यो कि कस्तो भन्नुहुन्छ तपाईँले यसलाई? यसलाई अब यहाँले भनेको जस्तै वास्तवमा कोभिड विरुद्धको लडाइँमा सबैभन्दा अग्लो पङ्क्तिमा र कोभिड विरुद्धको लडाइँ त्यति बेला सफल हुन्छ जति बेला हामी व्यक्ति समाज र समग्र देश नै एकबद्ध भएर जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्छौँ र हामीले त्यसको अभ्यासलाई अलिकति निरन्तरता दिन्छ। खास गरी अहिले जाडोको मौसम आइसकेको र काठमाडौँ लगायतका धेरै हिमाली जिल्ला र धेरै सम्पूर्ण जिल्लामा जाडोको अनुभूति हामी सबैलाई भइरहेको अवस्था छ। त्यसले चाहिँ के गर्छ भन्दा अलिकति त्यसको दुई तीनवटा पक्ष छ। एउटा चाहिँ जाडोमा यो जुन हामी भेन्टिलेसन कायम गरिराख्नुपर्छ, क्रस भेन्टिलेसन कायम गर्नुपर्छ भनिरहेछौँ, जाडोको अनुभूति हुने बेलामा झ्यालुका लगाएर बस्ने एउटा तरिका त्यो कारणले पनि चुनौती छ। अर्को कुरो चाहिँ रुगा चाहिँ बढ्छ, हामीले चाहिँ सारी भन्छौँ, सिभियर सारी केस चाहिँ बढ्छ। त्यो भनेको चाहिँ श्वास प्रश्वास सम्बन्धित रोगहरू र समस्याहरू यति बेला चाहिँ बढ्ने देखिन्छ र जो चाहिँ कोभिडसँग मिल्दाजुल्दा हुन्छन् लक्षणहरू र त्यो कारणले पनि अलिकति हामी तनावको हुनुपर्ने देखिन्छ। र फेरि यति भनिरहँदा के हो त भन्दा रुगा खोकी नै कोभिड हो भन्ने पनि होइन। त्यसले गर्दा जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरेर भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुनेलाई हामीले निरन्तरता दोहोऱ्यौँ भने अलिकति यो बढ्छ कि भन्ने जुन हाम्रो एक खालको चिन्ता चासो छ योलाई रोक्न अझै सम्भव छ, हामी रोक्न सक्छौँ। पुरा जनस्वास्थ्यको पूर्ण रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्नेमा नै यहाँले भन्नुभयो हामी यो सङ्क्रमण अझै पनि रोक्न सक्छौँ, तर जनस्वास्थ्यका यो मापदण्डहरू पालना गर्नुपर्छ भन्नुभयो। मेरो अघिको प्रश्नमा पनि यही कुरा जोडेको थियो कि जनस्वास्थ्यका यो मापदण्डहरू पालना गर्नुपर्छ, गर्नुस् भनिरहँदा मानिसहरूले त्यो गरिरहेका छैनन् भनेपछि यहाँले सम्झाउन नसक्नु भएको कि अथवा आम मानिस नै हेलचेक्राइ भएको कि कडाइ गर्न नपुगेको कि के भन्नुहुन्छ यसलाई?
अब यसलाई दुईटा तरिकाले, सबैभन्दा ठुलो कुरा भनेको हरेक व्यक्तिलाई चाहिँ आफ्नो स्वास्थ्य, आफ्नो शरीर को महत्त्वको अनुभूत आफैले गर्नुपर्छ पहिलो त, होइन? दोस्रो, आफू बच्ने र अरूलाई बचाउने कुरा। पछिल्लो पटक यहाँले प्रश्न राखिसक्नुभयो र कोभिडको संक्रमित मध्ये 91% त घरमै हुनुहुन्छ। हजुर। र संक्रमित पोजिटिभ भएका व्यक्तिहरूले घरमा चाहिँ अलिकति सुरक्षित व्यवहार गरिएन भने घरमै सबैभन्दा अलिकति जोखिम समूह हुनुहुन्छ। जस्तै बुवा आमा हुन सक्नुहुन्छ, हजुरबा हजुरआमा जो चाहिँ 60 वर्ष उमेरभन्दा माथिको समूह हुनुहुन्छ, उहाँलाई नै बाहिरको कुरा छोडौँ, अहिले घरमा नै चुनौती मैले देख्छु। र अब यो बाहिरबाट सार्ने भन्दा पहिला यो जुन 91% जस्तै 30,000 को हाराहारीमा अहिले चाहिँ हाम्रो सक्रिय केस छ मुलुकभरि, त्यसमध्ये 28,000 चाहिँ घरमा बसिरहेको छ। यो घरैमा संक्रमण भइरहेको अवस्था, अनि यो घरदेखि बाहिर जाने अवस्था छ। त्यसले गर्दा फेरि पनि मेरो अनुरोध के हो त भन्दा, मास्क लगाउँ, घरभित्रै पनि नजिक जाँदा मास्क लगाउँ। यदि यस्तो अघि नै मैले भनिरहेको सक्रिय संक्रमित घर बसेको अवस्थामा छ भने बाहिर जाँदाखेरि पनि अनिवार्य रूपमा मास्कको पालना गरौँ। यदि अब यो गर्न सकिएन भने यसलाई चाहिँ अनि बल्ल यहाँले भनेको जस्तै यो मापदण्ड पालना नगर्ने हो भने अब चाहिँ सरकारले कडाइका साथ मास्कको प्रयोग र जनस्वास्थ्यका मापदण्डको पालनाका निम्ति उचित कदम लिनै पर्छ। लिन सकिएन भने यो चाहिँ फेरि पछिल्लो पटक के सुन्नमा आएको छ भन्दा केस घट्दै छ, अब नेपालबाट सकियो, भारततिरबाट पनि कम भएर क्रमशः घट्दै गइरहेको छ, अब कोभिडको समस्या चाहिँ हराउँछ भन्ने खालको एउटा चाहिँ अपूर्ण ज्ञानले केही घर गरेको पाइएको छ। यस्तो होइन, यो हुँदैन। त्यसले गर्दा हामीले पूर्ण रूपमा नियन्त्रण नभएसम्म आफूलाई अनुशासित राखौँ, र अनुशासित राख्ने क्रममा हामी असफल यदि हो भने हाम्रो निष्कर्ष हो भने सरकारले चाहिँ कडा कदम पनि लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। जस्तो डाक्टर, यो बिचमा अहिले जसरी किनभने साधारण रुगाखोकी पनि छ होइन, कोरोना पनि छ, र कोरोना र साधारण रुगाखोकी लगायतका त्यो समस्याहरूको लक्षणहरू पनि मिल्दोजुल्दो छ। तर अहिले कस्तो कुराहरू आइरहेको छ भने कोभिडसँग मिल्दाजुल्दा लक्षण भएका बिरामीहरू पनि चाहिँ PCR टेस्ट नगर्ने, घरमै बस्ने, त्यसले गर्दाखेरि चाहिँ कति धेरैले असामयिक निधन बेहोर्नु परेको भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि त्यस्ताहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यसको लागि हाम्रो दुईटा पक्ष छ। एउटा त जनताको हिसाबले चाहिँ कुनै पनि ल्याबमा हजुरहरूको कोभिडको पोजिटिभ रिपोर्ट आइसकेपछि पूर्ण रूपमा सुरक्षित बन्ने वातावरण नभएसम्म होइन घरमा बस्नु उपयुक्त हुँदैन। हामीसँग आइसोलेसन सेन्टरहरू छ, विभिन्न ठाउँमा आइसोलेसन सेन्टरहरू छन्। आइसोलेसन सेन्टरमा गएर बस्नु पर्यो। त्यस्तो गरियो भने घरमा सार्न सकिँदैन। आइसोलेसन सेन्टरहरू मा स्वास्थ्य कर्मी सहित व्यवस्था गरिएको हुन्छ। तर अहिले त होम आइसोलेसनका लागि सरकारले नै अनुरोध पनि त गरेको हो नि, होइन डाक्टर? हो, होम आइसोलेसन कस्तोलाई भनियो भन्दा यदि चाहिँ हाम्रो छुट्टै कोठा छ, हाम्रो छुट्टै चाहिँ शौचालयहरू छन् र सुरक्षित बन्न सकिन्छ भने त्यस्तो अवस्थामा चाहिँ वास्तवमा स्वास्थ्य संस्थामा गएर भिडभाड गर्नुभन्दा यो विधि उपयुक्त हुन्छ भन्ने हो। तर त्यस्तो वातावरण छैन, हामी सहरमा बस्छौँ, खण्डमा बस्छौँ होइन, हाम्रो लागि चाहिँ छुट्टै शौचालयको व्यवस्था छैन, कोठा पनि अहिले समस्या छ भन्ने हो भने हामी चाहिँ आइसोलेसन सेन्टरमा जानु पर्यो। आइसोलेसन सेन्टरमा गएर बसेमा चाहिँ सुरक्षित हुन र अरूलाई सार्ने क्रम पनि हामी रोक्न सक्छौँ। त्यसरी गर्नु पर्यो। सरकारले पनि अबको तयारी के हुनु पर्यो भन्दा विशेष गरी सिम्टमहरू उसै हुने भएको हुँदा एक खालको मनोवैज्ञानिक खोल्दोली मनोवैज्ञानिक रूपमा मलाई कोभिड भइहाल्यो कि भन्ने छ। त्यसले गर्दा सहर केन्द्र मेरो भनाइ कहाँनिर छ भन्दा सहरमा धेरै भाडामा बस्ने जनसङ्ख्या बढी भएको हुँदा आइसोलेसन सेन्टरको व्यवस्था गरौँ, आइसोलेसन सेन्टरमा चाहिँ सङ्ख्या बढाउँदै जाउँ। यदि त्यस्तो हुन सकेन भने दोस्रो के गरौँ भन्दा जुन 91% अहिले होम आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूको स्वास्थ्यको निगरानी गर्नु। उहाँहरूको स्वास्थ्यको प्रत्येक दिन 3 पटक कम्तीमा यो सूचीकृत संस्थाहरूबाट जस्तै स्वास्थ्य
अस्पतालहरू छन्, क्लिनिकहरू छन् होइन, यस्ता अस्पताल क्लिनिकहरूलाई चाहिँ लिस्टिङ गर्नु नेपाल सरकारले र नियमित रूपमा होम आइसोलेसनमा बसेका व्यक्तिहरूको स्वास्थ्यको अनुगमन गरौँ। त्यसो गरेको खण्डमा चाहिँ उहाँको कुन कुन अक्सिजनको लेभल के छ, उहाँको ज्वरोको अवस्था के छ, सास फेर्न समस्या भइरहेको छ, त्यो भाइटल हुन्छ भन्ने हामी दिन सक्छौँ। र यो कुनै समस्या देखिएको खण्डमा उहाँलाई चाहिँ जस्तै अक्सिमिटरबाट अक्सिजन नाप्दाखेरि उहाँको अक्सिजन लेभल कम देखिएको खण्डमा तुरन्त अस्पतालमा ल्याउनु सकिन्छ। त्यसको यदि हामीले होम आइसोलेसनमा राखिरहेको हौँ भने चिकित्सकीय अथवा स्वास्थ्य कर्मीबाट निगरानी गर्नै पर्छ भन्ने मेरो भनाइ। भनेपछि यो सबै गर्न जरुरी छ। यसमा स्थानीय तहको भूमिका पनि महत्त्वपूर्ण नै हुन्छ होला। यहाँ त मन्त्रालयमा पनि हुनुहुन्छ। अहिले जसरी यो उपत्यका यो नगरपालिका फोरम लगायतको छ र उहाँहरूले पनि अब चाहिँ यो छठ पर्वपछि कडा लकडाउन गर्नुपर्छ है भनेर सुझाव पनि दिइरहनु भएको छ। भनेपछि यहाँ चाहिँ कसरी लिनुहुन्छ कि अब यो लकडाउन नै गर्नुपर्ने अवस्था आएको हो त, के भन्नुहुन्छ? लकडाउनको प्राविधिक पक्ष चाहिँ हामीले पटक पटक भन्यौँ, हिजोको लकडाउन हामीलाई आवश्यकता थियो किनकि स्वास्थ्य संस्थाहरूलाई तयार गर्नु पर्थ्यो, औषधिको आयात गर्नु पर्थ्यो, सामग्रीहरूको आयात गर्नु पर्थ्यो, आपूर्ति गर्नु पर्थ्यो, व्यवस्था गर्नु पर्थ्यो। यो समग्र तयारीको पाटो, स्वास्थ्य सेवा प्रणालीको तयारीको पाटोको लागि हिजो लकडाउन गयो। हजुर। यस मध्येको अर्को पाटो पनि के थियो त भन्दा अलिकति मोबिलिटी कम गरियो भने यो चाहिँ स्प्रेडलाई कम गर्न सकिन्छ कि भन्ने दुईटा पाटोले हामीले हिजो लकडाउनको अभ्यास गर्यौँ। आज त्यो ठाउँमा छैनौँ भने आज हामी फरक ढुङ्गो 1200 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेका छ होइन। प्रत्येक दिन जसो चाहिँ 10-20 को हाराहारीमा मृत्यु को हाम्रो रेकर्ड आइरहेको अवस्था छ। समुदाय सङ्क्रमण भइसकेको अवस्था छ। आइसियुमा बस्ने बिरामीको संख्या उल्लेख्य वृद्धि भइरहेको, भेन्टिलेटर आइसियुमा बस्ने संख्या। त्यसले गर्दा अबको वैज्ञानिक हिसाबले हेर्दाखेरिको अबको लकडाउन को सन्देश के हो भन्दा हाम्रा स्वास्थ्य संस्था भरिँदैछ नि, बेडहरू भरिँदैछ, स्वास्थ्य कर्मीको कमी हुँदैछ। यो कारणले चाहिँ लकडाउन गरिनुपर्छ भन्ने सन्देश हो। र हजुरहरू मार्फत नै म चाहिँ हाम्रा चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिहरू, प्रदेश सरकारलाई आह्वान के गर्छु भने हामीले लकडाउन गर्दाखेरि हिजोको विधि जनआन्दोलन कुनै पनि आन्दोलन गर्दा सडकमा आउनु रोक्ने व्यक्तिहरूको विधिबाट नगर्नु, जनस्वास्थ्यको फर्मेटमा गर्नु। जनस्वास्थ्यको फर्मेटमा नगरेर फेरि लकडाउन गरियो। यसमा मोबिलिटी मात्रै होइन, हाम्रो चाहिँ आवत जावत मात्रै रोक्ने तयारीका साथ हामीले लकडाउन गर्न खोजिएको हो भने फेरि विश्व परिवेशले के भन्छ भन्दा नियमित रूपमा यस्तो पूर्ण लकडाउन 8 हप्ता सुरु गर्नु सकिएन भने यसले चाहिँ अपेक्षित नचिन्ह हामीलाई दिँदैन। यो भयो हामीले चाहिँ ठुलो गर्दा स्मार्ट लकडाउन गर्नुपर्छ। स्मार्ट लकडाउन भनेको चाहिँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ आर्थिक गतिविधिहरू पनि पूर्ण रूपमा रोकेर त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउने तरिकाले अगाडि जानुपर्छ भने जहाँ चाहिँ कोभिडको सङ्क्रमण दर छँदै छैन त्यस्तो ठाउँमा चाहिँ आर्थिक गतिविधिहरूलाई चाहिँ खुला राख्नुपर्छ। यस्तो लकडाउन यी लगायतका जनस्वास्थ्यको मापदण्ड अघि नै भनिहाल्यो पूर्णतः पालना गर्नको लागि, जस्तै सडकको प्रहरी राख्ने कि समुदायमा कम्युनिटी पुलिसिङ गर्ने। अब त कम्युनिटी पुलिसिङको कुरा भनिसक्यो होइन। र हिजोको लकडाउनमा हामीले सडकमा राखेर गाडी रोक्न, मोटरसाइकल रोक्नतिर लाग्यौँ। सायद यो फर्मेटले अलिकति काम गर्छ, तर परिवर्तित सन्दर्भमा सङ्क्रमण दर उच्च भएको हुँदा अबको लकडाउनलाई पुनः परिभाषित गरेर स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई विशेष केन्द्रबिन्दुमा राखेर फर्मेट बनाउन सकिएन भने सायद यसले अपेक्षित उपलब्धि दिन सक्दैन भन्ने चाहिँ हामी हजुर। हस्, धन्यवाद डाक्टर, महत्त्वपूर्ण जानकारीका लागि। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी। उहाँले महत्त्वपूर्ण जानकारी दिँदै हुनुहुन्थ्यो। अहिले चिसो मौसमसँगै अझै पनि कोरोना भाइरसको सङ्क्रमण बढ्ने खतरा छ। त्यसैले स्वयं व्यक्तिले यो कुरा आत्मसात गरेर आफू सतर्क हुन जरुरी छ। साथसाथै यसमा स्थानीय तह, प्रदेश सरकार लगायत सम्पूर्णको भूमिका महत्त्वपूर्ण छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, आज हामीले यिनै दुईटा महत्त्वपूर्ण विषयमाथि कुराकानी गऱ्यौँ। तपाईँका पनि समस्या छन्, जिज्ञासा छन्, केही गुनासाहरू छन् भनेदेखि हामीलाई राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र अन्त्यमा फेरि हामी तपाईँले हामीलाई सम्पर्क गर्न सक्ने माध्यम के हुन् त त्यो अहिले प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। अपरेटिङ सिस्टम सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।